हेलो एभ्रिवान। आज हामी ज्ञान च्याट कसरी बनाउने त भनेर सिक्न जाँदैछौँ। सबैभन्दा पहिला त ज्ञान च्याट भनेको के हो त्यो बुझौँ है। ज्ञान च्याट भनेको त के हो भन्दा यो टाइप अफ बार च्याट हो कि जुनले चाहिँ हाम्रो प्रोजेक्टको सेड्युललाई चाहिँ इलिस्ट्रेट गर्छ। अनि यसमा चाहिँ हाम्रो त्यो प्रोजेक्टको माइलस्टोन पनि हो कि त्यो एक्टिभिटिज के कति टाइमदेखि कति टाइमसम्म चाहिँ हामीले कुन काम गरेर सक्ने त भनेर एउटा चाहिँ हाम्रो के हो त प्रोजेक्टको प्लानिङ हो है यो। प्लानिङ, सेड्युल, टाइम टेबल जस्तै हो भनेर बुझौँ है। त्यसको लागि चाहिँ हामीले वर्डमा, एक्सेलमा, भिजियोमा बनाउन सकिन्छ। तर आज म हजुरहरूलाई एकदमै सजिलो तरिकाबाट कसरी ज्ञान च्याट बनाउने भनेर सिकाउन चाहदैछु। त्यो पनि हामीले के त क्यानभा युज गरेर है, क्यानभाको टेम्प्लेट युज गरेर। ल त्यसको लागि चाहिँ सबैभन्दा पहिला त आफ्नो ब्राउजरमा जानु। त्यसपछि www.canva.com मा। यदि हजुरले क्यानभा अलरेडी चलाइसक्नुभएको छ भने त सजिलो भइहाल्यो। यदि चलाउनु भएको छैन भने पनि कसरी साइन इन गर्ने भन्ने अर्को भिडियो छ, जुन चाहिँ म हजुरलाई त्यो भिडियोको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु है। यसरी जानु अनि त्यसपछि यहाँ टेम्प्लेट्समा क्लिक गर्ने अनि हाम्रो चाहिँ 6 महिनाको छ टाइम स्केड्युल। त्यही भएर चाहिँ मैले त्यो टेम्प्लेट चाहिँ हाम्रो मिल्दोजुल्दो टेम्प्लेट चाहिँ भेटाएको थिएँ। त्यही सर्च गर्छु है, हजुरहरूले नि यो राख्नु होला। टेलन यसरी यो सर्च गऱ्यो भने हामी चाहिँ थुप्रै छ फ्रीको टेम्प्लेटहरू। अनि यो चाहिँ यस्तो भनेको चाहिँ अब क्राउन भनेको प्रो यो हामीले युज गर्न मिल्दैन, तर यहाँ फ्रीको पनि इनफ छ हामीलाई। म चाहिँ यो सुरुकै टेम्प्लेट युज गरेर देखाउँछु है। यसको लागि चाहिँ यहाँ ओपन गर्ने अनि कस्टमाइज दिस टेम्प्लेट। यसमा चाहिँ आफ्नो वेबसाइटको नाम दिन सकिन्छ। यसलाई बढाउने, बोल्ड गर्ने अनि सबभन्दा पहिला मैले यहाँ मन्थको नेमहरू राख्छु है। म चाहिँ यो स्पेसली हाम्रो बिआइसिटी 4 सेमिस्टरलाई टार्गेट गरेर बनाएको है। एउटा चाहिँ यो मलाई चाहिएन भनेपछि अब म यसलाई यति मात्रै भए पुग्छ। सरी, यो यसरी क्लिक गर्नु अनि यहाँ डिलिट गरिदिनु हुन्छ। यो पनि यसरी डिलिट गरिदिनु है। डकुमेन्टेसन चाहिँ हामीले फर्स्ट मन्थदेखि नै गर्ने भएकोले यो डकुमेन्टेसनको यो लाइन हजुरले देख्न सक्नुहुन्छ। यो डार्क लाइन चाहिँ नि हो। यो डार्क लाइन भनेको चाहिँ अब कुन मन्थदेखि कति मन्थसम्म हामीले यो टास्क कम्प्लिट गर्ने है त भनेर गराएको हो। डकुमेन्टेसन चाहिँ मैले फुल 6 मन्थको नै गराएँ है। 6 मन्थको गराएँ मैले। मार्च, अप्रिल यति गराएँ। अनि अरू चाहिँ यति नै ठिकै छ। यति भएपछि अब हाम्रो के भयो त ज्ञान च्याट रेडी भयो है। अब यसलाई चाहिँ डाउनलोड गर्नको लागि के गर्न सक्छ, यहाँ सेयरको आइकन देख्न सक्नुहुन्छ। यसरी क्लिक गर्ने अनि यहाँनिर डाउनलोड, यसरी फेरि यहाँ डाउनलोड क्लिक गर्नुभयो भने हाम्रो डाउनलोड भयो। ओपन गरेँ, छैन त सिम्पल। यति इजी तरिकाले हामीले ज्ञान च्याट बनायौँ विथ द हेल्प अफ क्यानभा। आजको भिडियो यति नै थियो। यदि हजुरहरूलाई यस्तै भिडियो अरू पनि हेर्न मन छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट पनि गर्नुहोला है। यस्तै भिडियोहरू लिएर म फेरि पनि आउने नै छु। तबसम्मको लागि बाई, किप लर्निङ।